नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि यति बेला क्याम्पसहरूमा चुनावी सरगर्मी बढेको छ। चैत्र 5 गते हुने सोभि निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयका 62 मध्ये 60 आङ्गिक क्याम्पसमा उम्मेदवार मनोनयन दर्ता भई निर्वाचन प्रक्रिया नै अगाडि बढिसकेको छ। यसपटकको सोभि निर्वाचनमा राजनीतिक दलका विद्यार्थी सङ्गठनसँगै स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या पनि उल्लेख्य छ। नेपालमा विभिन्न समयमा भएका विभिन्न परिवर्तनकारी आन्दोलनमा विद्यार्थी सङ्गठनको भूमिका अहम छ। विद्यार्थीको हक हितमा आवाज उठाउनेदेखि शासकलाई लगाम लगाउन पनि विद्यार्थी आन्दोलन अग्रसर देखियो। तर खरो प्रतिपक्षको भूमिकामा रहनुपर्ने विद्यार्थी सङ्गठन नै पछिल्लो समय भने आफ्ना मूल पार्टीको आदेश पालक बनिरहँदा विद्यार्थीका मुद्दाहरू भने ओझेलमा परेका छन्। विद्यार्थी नेताहरू विद्यार्थीको हक हित भन्दा पनि पार्टीका नेताहरूको चाकडीमा व्यस्त देखिन्छन्। त्यसैको परिणाम होला 14 वर्षपछि सोभि निर्वाचन हुन लाग्दा पनि विद्यार्थीहरूमा जति उत्साह देखिनुपर्ने हो त्यति देखिएको छैन भनिएको छ। हरेक क्याम्पसमा विभिन्न राजनीतिक दल निकट विद्यार्थी सङ्गठनहरू सक्रिय छन्। त्यसैले पनि एउटै क्याम्पसमा 24 विद्यार्थी सङ्गठन चुनावी प्रतिस्पर्धाका लागि दर्ता भएका छन्। त्रिवी अन्तर्गतका 529 सामुदायिक र 451 निजी क्याम्पस चुनावको तयारीमा जुटेको छ। आज हामी सोभि निर्वाचनका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अनेरा सुबिउका पूर्व अध्यक्ष एवं नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेल। माधवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ अरे, हुन पनि पछिल्लो समय हेर्ने भने विद्यार्थी नेता भन्दा पनि नेताका विद्यार्थी चाहिँ बढी देखिन्छन्, त्यो चरित्र उनीहरूले निर्वाह गरिरहेका छन् भनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ? यस्तो हो, यो पञ्चायती व्यवस्थाका बेलामा अथवा राणा शासनका बेलामा पनि विद्यार्थी आन्दोलनको शुभारम्भ भएको थियो। गङ्गालाल श्रेष्ठले विद्यार्थीका आवाज बुलन्द गरेर इन्द्रचोकमा गरेको एउटा जनपक्षीय र आम जनताका छोराछोरीले शिक्षण संस्थामा पढ्न पाउनुपर्छ भन्ने आवाज बुलन्द गरे बापत उहाँले फाँसीमा चढ्नु पर्यो। यो आन्दोलनको सुरुवात त्यहाँबाट भएको। श्री भद्र शर्माहरूले सुरु गरेको जय हिन्दू संस्कृतमा आन्दोलन त्यसैको पृष्ठभूमिमा निर्माण भयो। र राजनीतिक पार्टीहरू त्यतिखेर जन्मिए पनि उनीहरूले आकार लिन सकेका थिएनन्। त्यो विद्यार्थी आन्दोलनकै चाहिँ एउटा पृष्ठभूमिबाट फेरि त्यसले एउटा विकास हुने परिस्थिति निर्माण गर्यो। तपाईँले विद्यार्थी आन्दोलनको इतिहास फर्केर हेर्नुभयो भने आजका लगभग सबै पार्टीको चाहिँ जन्माउने चाहिँ एउटा अभियानको आरम्भ चाहिँ विद्यार्थी आन्दोलनबाटै भएको छ पहिलो कुरा। त्यसैले म गर्वका साथ भन्छु, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको परिवर्तनको जुनसुकै आन्दोलनलाई तपाईँले त्यसको पृष्ठभूमिमा हेर्नुभयो भने त्यसको विद्यार्थी आन्दोलनलाई बाहिर राखेर कुनै पनि आन्दोलनको सफलताको कुरा अथवा त्यसको इतिहास पूर्ण हुनै सक्दैन। जस्तो ल, ठिक छ, 7 साललाई मान्यो, पञ्चायतकालमा पनि 36 साल 46 सालसम्मलाई पनि मान्यो, 62-63 को आन्दोलनसम्म पनि स्वाभाविकै ठानौँ। अब त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको छ, अब त्यस्ता मुद्दा के बाँकी छन् विद्यार्थी आन्दोलनबाट उठाउनु पर्ने र दलको भातृ सङ्गठन नै बनाएर सोभि निर्वाचनमा सहभागी गराउनु पर्ने आवश्यकता किन? म प्रश्न पार्न चाहन्छु, किनकि हिजो दल प्रतिबन्ध हुँदाखेरि त्यसलाई दलको समेत प्रतिनिधित्व गर्दै नयाँ पुस्तामा एउटा विचारको बीजारोपण गर्ने, सङ्गठित गर्ने र त्यो पुस्तालाई ओरिएन्टेसन गर्ने, एउटा विचारको प्रभावमा बगाउने र निरङ्कुशता र लोकतन्त्रको निरङ्कुशताको विरुद्धमा लोकतन्त्रको पक्षमा समाहित गर्ने एउटा माध्यमको रूपमा विद्यार्थी आन्दोलनलाई प्रयोग गरिएको थियो, नम्बर एक। त्यो स्वाभाविक थियो। तर आज जब दलहरू खुल्ला भए होइन, अब यी सबै इस्युको नेता नेतृत्व गर्ने संस्थाको रूपमा पार्टीले नेतृत्व गर्नुपर्ने अवस्था आइपुग्यो। अब विद्यार्थी आन्दोलनको स्वरूपमा परिवर्तन हुनुपर्छ, आन्दोलनको स्वरूप परिवर्तन हुनुपर्छ, मुद्दाहरू परिवर्तन हुनुपर्छ र मुद्दालाई एउटा निश्चित एउटा एरियाभित्र फोकस गर्नुपर्छ। किनकि विद्यार्थी आन्दोलनसँग यति ठुलो अपेक्षा थियो, मूल्य वृद्धि हुन्छ, विद्यार्थीहरू सडकमा आएको हेर्न चाहन्थ्यो नेपाली जनताले, होइन, कोहीमाथि अन्याय हुन्छ अथवा कोही एउटा महिला चेली बलात्कृत हुन्छ त्यसका विरुद्धमा आवाज बुलन्द गर्ने संस्थाको रूपमा, त्यो एउटा सारथीको रूपमा विद्यार्थी आन्दोलनलाई ठान्थे मान्छेले। आज पनि त्यो केही हदमा कायम छ।
तर अब आजको दिन विद्यार्थी आन्दोलनको स्वरूपमा परिवर्तन कस्तो हुनुपर्छ त भन्दा अब हामीले शिक्षण संस्थालाई तालाबन्दी रहित शिक्षण संस्थाको रूपमा स्थापित गर्नुपर्छ साँचो अर्थमा शान्ति क्षेत्रको रूपमा शिक्षण संस्थालाई स्थापित गर्नुपर्छ साँचो अर्थमा वैचारिक बहस अथवा राष्ट्रिय नेसनल इस्युहरूको बहस गर्ने एकाडेमिक एउटा चाहिँ स्थलको रूपमा त्यसलाई विकास गर्नुपर्छ त्यो नलेज बैङ्कको रूपमा त्यसलाई विकास गर्नुपर्छ र नितान्त त्यहाँ गुन्डागर्दी काठ मार हँसिया के अरे हथौडा अथवा त्यो चाहिँ भाला खुकुरी तरबारको सेन्टरको रूपमा शिक्षण संस्थालाई स्थापित गर्नु हुँदैन त्यो हिजो पनि भेटेको थियो आज पनि त्यो कहीँ छ त्यो भएको ठाउँ भेटेकै छ त्यसैले शिक्षण संस्थाभित्र अब के हो त भन्दा नितान्त शिक्षाको मुद्दाभित्र विद्यार्थी आन्दोलनलाई केन्द्रित गर्नुपर्छ त्यो आजको इस्यु हो होइन अब त्यसो हुँदाखेरि अघि अघि तपाईँले चाहिँ एउटा प्रश्न उठाउनु भयो राजनीतिक पार्टीका चाहिँ को निर्देशन पालक निर्देशक पालकको रूपमा विद्यार्थी आन्दोलन त्यो कता कतै त्यो एउटा जनसङ्गठनहरूलाई पार्टीले आफ्नो एउटा एरियाभित्र कभरिङ गर्न पक्कै पनि खोजेको छ तर एउटा चिज के हो भने अहिले पनि म एउटा चिज देख्छु विद्यार्थी आन्दोलनलाई त्योबाट जोगाउनुपर्छ जोगाउनुपर्छ भन्छु म त्यो अलिकति क्रिटिकल संस्थाको रूपमा स्थापित गर्नुपर्छ त्यसलाई तर हेर्ने भने जस्तो नेपालमा एकदमै अहिले फस्टाएको व्यापार कुन हो भनेर भन्यो भने शिक्षा अनि त्यो फस्टाएको व्यापारको त्यो मलिलो माटोमा बिउ छर्नलाई सजिलो माध्यम आफ्नो कार्यकर्ता बनाउनको लागि बिउ छर्न सजिलो माध्यम राजनीतिक दलका लागि चाहिँ सुबी निर्वाचन भनेर भन्छन् त्यस्तो चाहिँ होइन यो सुबी निर्वाचनलाई त्यसरी व्याख्या गर्नै हुँदैन सुबी निर्वाचन के हो त भन्दाखेरि नयाँ पुस्ताले लोकतान्त्रिक अभ्यास गर्ने एउटा महत्त्वपूर्ण स्थल हो नम्बर एक त्यसले नयाँ पुस्ताले कहाँ अभ्यास गर्छ त के पार्टीले अहिले टिकट दिँदैनन् त्यो पुस्ता अहिले चाहिँ 20-22-25 वर्षका युवाहरूलाई पार्टीले टिकट दिएर स्थानीय चुनाव चाहिँ प्रदेश र केन्द्रमा चुनाव लड्ने परिस्थिति बन्दैन अहिले यो अभ्यास पनि कस्तो भयो भने मैले अलिकति यहाँलाई बिचमा रोकेँ जस्तो विदेशीको इसारामा देशको सरकार परिवर्तन हुन्छ अर्कोतर्फ हेर्यो भने युवाहरूको विदेश जाने सङ्ख्या लड्को छ सबैतिर भ्रष्टाचार लुट मचिएको छ कलेजमा खुकुरी नाच हुन्छ सोभी निर्वाचनको नाममा अब यो कस्तो किसिमको अभ्यास हुँदैछ त यसलाई एक ठाउँको घटनाबाट सबै चिजको व्याख्या गर्न मिल्दैन होइन अहिले पनि तपाईँलाई भन्दाखेरि अब अहिले अर्को व्याख्याको ठाउँमा पुग्ने हो भने पोलिटिक्स जसरी विकृत बनेको छ त्यसको इन्फ्लुएन्स चाहिँ पक्कै पनि नयाँ पुस्तामा पनि पर्छ कल्चर भन्ने कुरा चाहिँ त्यो आफैमा एकैचोटि ड्रास्टिक चेन्ज हुने कुरा चाहिँ होइन जस्तो अहिले तपाईँले अहिलेको पोलिटिक्स देख्नु भएको छ नि मुसा प्रवृत्ति देख्नु भएको छ त अहिले आजको आजै आज बोलेको चिज भोलि त्यसको ठ्याक्कै उल्टो बोल्न एउटा जो आदर्श लिडर हो त्यो तयार छ स्वार्थमा केन्द्रित भएर आफ्नो स्वार्थका लागि आफ्नो पद प्राप्तिका लागि जेसुकै गर्न तयार छ कार्यकर्तालाई झन् गाह्रो छ आजको एकजनालाई गाली गरिरहेको भोलिपल्ट उसैलाई होइन यो चिज छ नि वास्तवमा दुर्भाग्य हो यो इथिक्सलेस आदर्शलेस विचारलेस स्वार्थ केन्द्रित अवसर केन्द्रित जुन खालको पोलिटिक्सको विकृतिको एउटा चरम नमुना आज हामी देखिरहेछौँ त्यसको इन्फ्लुएन्स विद्यार्थी आन्दोलनमा त्यसको नयाँ पुस्तामा पनि परेको छ यो दुःखद कुरा हो नम्बर एक तर म फेरि पनि विद्यार्थीहरूलाई म एउटा अनेरा सुबीको एउटा विद्यार्थी आन्दोलनमा धेरै वर्ष योगदान गरेको एउटा चाहिँ पात्रको हिसाबले भन्न चाहन्छु यो क्रिटिकल अर्गनाइजेसन हुनुपर्छ यो पार्टीका कमजोरीलाई सच्याउन सक्ने तागत यसले राख्नुपर्छ यसले पार्टीको चाकडी गर्ने संस्थाको रूपमा होइन पार्टीकोले एउटा दिएको विचारलाई त उसले आत्मसात गर्नैपर्छ किनकि विचार त त्यहाँ एकअर्कामा इन्टरलिङ्क भएकै हुन्छ तर उसको संस्कारमा संस्कृतिमा व्यवहारमा इस्युहरूमा यसले पार्टीलाई समेत गाइड गर्ने हैसियत राख्नुपर्छ त्यो हैसियत राख्ने गरी विद्यार्थी आन्दोलन लिएर जानुपर्छ म विद्यार्थी आन्दोलनका सबै नेतृत्वलाई म आग्रह गर्न चाहन्छु यो कुनै चाहिँ एउटा चाहिँ के अरे घन्टचमर अर्गनाइजेसन जस्तो बनाउनु हुँदैन अहिले बरु आम निर्वाचनमा त्यो अवस्था छैन होला तर यो सोभीको निर्वाचनमा भन्नुहोस् घोषित भन्नुहोस् या अघोषित भन्नुहोस् 3 हप्तादेखि विश्वविद्यालय बन्द रहन्छ पठन पाठन ठप्प जस्तो अवस्था रहन्छ यसले नेता उत्पादन गर्छ कि राजनीतिक दलको एसम्यान यसमा चाहिँ मैले यो स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनलाई मान्नुहोस् 15 दिन तपाईँले शिक्षण संस्थामा पढाइ डिस्टर्ब भयो भने नि पढाइ भन्ने कुरा चाहिँ एउटा किताबले मात्रै प्राप्त गर्ने कुरा होइन
यो लोकतन्त्रको विकल्प अब हाम्रो कुनै संसारमा कहीँ छ? लोकतन्त्रको विकल्प भनेको योभन्दा अब्बल सबल र एडभान्स लोकतन्त्र नै हो। त्योभन्दा अर्को विकल्प छ छैन भने यो लोकतन्त्रको नर्म्स, लोकतन्त्रका चाहिँ संस्कार शैली, संस्कृति त नयाँ पुस्ताका अङ्ग प्रत्यङ्गमा शरीरका नसामा रगतमा बग्नुपर्छ नि। त्यो बग्नका लागि त तपाईँले लोकतन्त्रका अभ्यास, त्यसको तलसम्म अभ्यास हुँदै जानु पऱ्यो। त्यो पनि त एउटा ठुलो कारखाना अध्ययनको सेन्टर हो नि। त्यो आज विद्यार्थी तपाईँ हेरिरहनु भएको छ, म हिजो एउटा शङ्करदेव क्याम्पसको एउटा कार्यक्रममा गएँ, मलाई कस्तो मजा आयो भने नि त्यहाँ अनेरा सुविले आयोजना गरेको एउटा कार्यक्रम थियो, म त्यहाँ गएँ। त्यहाँ सबै सङ्गठनका मान्छे त्यो त्यहाँको सांस्कृतिक कार्यक्रममा सँगै नाचेका छन्, सँगै गाएका छन्, सँगै इन्जोय गरेका छन्। र यहाँ काँधमा एउटा चाहिँ आफ्नो उम्मेदवारीको बिल्ला भिरेका छन्, सबै चाहिँ नमस्ते गर्दै हिँडेका छन्। कति राम्रो कल्चर छ, कल्चर पो बनाउने हो त। त्यहाँ झगडा नगर्नु पऱ्यो, त्यहाँ एक अर्कामा हार्दिकता र हार्मोनीको एउटा स्थिति निर्माण गर्नु पऱ्यो। त्यो लोकतन्त्रको उच्चतम अभ्यासतिर पो लानु पऱ्यो त, त्यो बेठीको भन्ने होइन। त्यो त हामीले अर्को विकल्पै छैन। अब हामीसँग तपाईँलाई अहिलेको समस्या के हो भन्नुहोस् त, अहिलेको उपल्लो लिडरसिपभित्र लोकतान्त्रिक संस्कार विकास नभएको होइन र के हो त ल? अहिले हेर्नुहोस् त, यो अहिले देखिरहेको यो त लोकतन्त्रको नाममा हामीले त विकृतिको चाहिँ को अभ्यास गरिरहेछौँ। यो विकृतिबाट उन्मुक्त गर्न तपाईँले नयाँ पुस्तालाई चाहिँ लोकतन्त्रप्रति अभ्यस्त गर्नु पर्दैन र? त्यो अभ्यस्त गर्नको लागि यो एउटा फोरम हो, यो नेतृत्व विकास। आज तपाईँलाई कतिवटा क्याम्प, झन्नै 550-600 चाहिँ क्याम्पसमा सोभियुका सभापतिका उम्मेदवार भएका छन्। त्यो सभापति मात्र होइन, त्यसका टिम बनेको छ, त्यहाँ सदस्य, सचिव, कोषाध्यक्ष, उपसभापति लगायतका विभिन्न पोस्टमा उम्मेदवार भएका छन्। उनीहरूले अभ्यास गर्छन्, त्यसले उनीहरूको आफ्नो पदीय दायित्वको विषयवस्तु पनि उनीहरूले जानकारी लिन्छन्, नलेज आर्जन गर्छन्। त्यसले उनीहरूलाई के हो भने त्यो सयौँ हजारौँ मान्छे नयाँ लिडरसिप जन्मिन्छ र यो नयाँ पुस्तालाई त्यसले विस्थापित गर्छ त, यो पुरानो पुस्तालाई विस्थापित गर्छ। एउटा पाँच पास गरेको युवा खाडीमा जान्छ, देशका लागि रेमिटेन्स पठाउँछ, उसले राष्ट्रका लागि कहीँ न कहीँ कतैबाट योगदान पुऱ्याइरहेको हुन्छ। तर एउटा डक्टर, इन्जिनियर, पाइलट बन्छु भनेर युनिभर्सिटिज छिरेको एउटा विद्यार्थी, मैले त्यो प्रतिनिधि समस्या नै होला, आरआरको सन्दर्भ भनेको खुकुरी नाचको कुरा, त्यो एउटा प्रतिनिधि घटना होला, त्यो अवस्था त्यहाँ सिर्जना हुन्छ। हामीलाई अहिले चाहिएको नेता उत्पादन हो कि हामीलाई दक्ष जनशक्ति, काम गर्न सक्ने जनशक्ति चाहिँ आवश्यक परेको हो? अब सबभन्दा पहिलो कुरा तपाईँलाई एउटा कुरा भन्छु म, पोलिटिक्स, यो अहिले डेभलप भएको पोलिटिक्स भनेको तपाईँलाई नेता मात्रै उत्पादन हुन्छ यो सोभि निर्वाचनबाट भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त्यो सही हुँदैन। सोसाइटी त सम्पूर्ण हिसाबले सोसाइटीको कभरिङ त हुन्छ नि। जस्तो मान्नुहोस्, आज टिचर्सहरूको एसोसिएसन हुन्छ, डक्टर्सको एसोसिएसन हुन्छ, एनजिओ, आइएनजिओ, विभिन्न सङ्घ संस्थाहरू समाजमा, सोसाइटीमा बनिरहेका हुन्छ। हो, मैले ठ्याक्कै क्लबहरू बनेको म ठ्याक्कै जान्न। अब त्यही ठाउँमा चाहिँ कुनै भातृ सङ्गठन नबनाइकन विद्यार्थीहरू स्वतन्त्र रूपमा उठेर प्रतिनिधित्व गरेर सुबि निर्वाचन हुने अवस्था किन बन्न सक्दैन? यो एउटा कुरा, यो एउटा स्वतन्त्रको जुन अहिले हामी एउटा सुन्दैछौँ नि, स्वतन्त्र त एउटा स्वतन्त्र अस्तित्व हरेकसँग हुन्छ। स्वतन्त्र रूपमा चुनाव लड्ने, स्वतन्त्र रूपमा चुनाव जित्ने एउटा परिपाटीको विकास त होला। तर यो बहुदलीय व्यवस्था हो नि, तपाईँले दलभन्दा बाहिर मान्छेलाई परिकल्पना गर्न थाल्नुभयो भने नि निर्दलीय व्यवस्था बनाउने हो त हामीले। होइन, दलभन्दा बाहिरको विचारबाट भन्दैछु, विचारबाट दलभन्दा बाहिर नै यसलाई उद्धित गर्ने प्रयास गर्नु हुँदैन। दल सपार्नुपर्छ, दललाई संस्कारयुक्त बनाउनुपर्छ, दलभित्रको विकृतिलाई हटाउनुपर्छ, दल नै सही ट्र्याकमा हिँड्नुपर्छ नि त। दलभन्दा बाहिर स्वतन्त्र मान्छेहरूको जमात बनाएर त्यसलाई त्यो के भयो त? अहिले तपाईँले आज देख्नु भएको छ, स्वतन्त्रै भए पनि के होला यी सब चाहिँ? अब रवि लामिछानेजीको आज पार्टी हामीले हेऱ्यौँ, उहाँको के स्वतन्त्र हो कि पार्टी हो त? पार्टी हो कि स्वतन्त्र हो त? उहाँको नाम त स्वतन्त्र हो, दलै रूपमा छ, उहाँ त दल नै हो, दलै हो नि होइन? त स्वतन्त्र नै स्वतन्त्र भन्ने हुँदैन कि? यो दलीय सिस्टममा चाहिँ बरु धेरै दल होइन, यो धेरै दलको खेती गर्ने भन्दा बरु दलभित्र बरु विचारभित्रको निखरता आउनु पर्यो। होइन, आज दुदलीय सिस्टममा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र भइदिए हुन्थ्यो, त्यहाँ दलगत किन प्रतिस्पर्धा गराउने, सोभि निर्वाचनमा चाहिँ किन प्रतिस्पर्धा गराउने, या श्रमजीवी अरू क्षेत्रमा किन अब दलगत गराउने, स्वतन्त्र गराए भयो राजनीति गर्नका लागि, दलगत राजनीति गर्न त अरू ठाउँ छँदैछ नि। होइन, त्यस्तो होइन, फेरि त्यसरी दलीय व्यवस्थालाई कमजोर पार्दाखेरि हामीलाई फाइदा हुँदैन, लोकतन्त्रै कमजोर हुन्छ त। त्यो लोकतन्त्र हो भने ठान्नुहुन्छ? पञ्चायती व्यवस्थाले दिएको थियो त चुनाव लड्न सबैलाई, किन ल्याएको बहुदलले? देशमा विद्यार्थी राजनीति, विद्यार्थी दलगत राजनीति नगरिकन पनि दल होइन। पहिलो कुरा,
विचार भन्दा बाहिर त केही पनि हुँदैन हैन दलको विचारको भारी बोकेर उ चुनावमा लड्छ अहिले पनि म तपाईलाई भन्छु के शिक्षण संस्था तपाईलाई लाग्छ मार्क्स लेनिन एंगल्स माओ को विचारमा बस गराएर शिक्षण संस्था बिग्रेको हो विशेषोर पुष्पलाल मदन भण्डारीका विषयको उनीहरूले लेखेका पुस्तक र उनीहरूका विचारहरूको बस गराएर शिक्षण संस्था भित्र विकृति आएको हो होइन नि त्यसका नाममा त्यसको छाता ओढेर क्याम्पसको गेटमा बसेर क्याम्पसको ठेकापट्टामा सौदाबाजी गरेर बिग्रिएछ नि हो दल या संगठनका नाममा त्यसको छाता ओढेर हुने विकृतिको अन्त्य गर्नुपर्छ हुन्छ यो विषयमा हामी फेरि प्रवेश गर्छौं कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य एवं अनराष्ट्र ब्युका पूर्व अध्यक्ष माधव ढुङ्गेलसँग माधवजी पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ विगतमा हेर्ने हो भने तपाईँहरूले राजनीति गर्दासम्म विद्यार्थी राजनीति गर्दासम्मको म अलिकति स्मरण गराउँछु पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने तपाईँहरू सडक आन्दोलन गर्नुहुन्थ्यो केही हदसम्म घट्थ्यो राहत महसुस गर्थे त्यो विद्यार्थीले मात्र होइन अभिभावकलेसम्म राहत महसुस गर्ने कुरा हुन्थ्यो खाद्यान्नमा यति बेला चरम महँगी छ अर्थतन्त्र डामाडोल छ उत्पादन करिब शून्यको अवस्थामा छ आयात बढेको बढै छ दिनानुदिन आफ्ना भाइ बहिनी पढाउनका लागि दाजु दिदीहरू मलेसियामा भेडा चराउँदैछन् यता हेर्ने भने बाबुआमाहरू तरकारीको मूल्य पाइएन भनेर सडकमा फ्याँक्ने अवस्था बन्दैछ यो बिचमा विद्यार्थी आन्दोलन कहाँ छ त्यसो भए होइन अहिले राजीवजी अहिले समस्या कहाँनिर छ भने आज देश यस्तो अप्ठ्यारोमा छ एउटा कुनै इस्युले मात्रै मान्छेको मन सोने अवस्था छैन जर्जर छ स्थिति आज नेपाल फेलियर राष्ट्रको नजिक पुगिरहेछ आज तपाईँले अर्थतन्त्रलाई हेर्नुहुन्छ भने आज तपाईँको नेपालको अर्थतन्त्र यस्तो अप्ठ्यारोमा छ अब मैले यो पछिल्लो चरणमा त बैङ्कहरू लोन एलोकेट गर्न सक्ने अवस्थामा छैनन् सहकारीहरू त्यसलाई सञ्चालन गर्न सक्ने अवस्थामा छैनन् सबै क्षेत्र चौपट छ पैसा कहाँ जाम भएर बसेको छ यो थाहा छैन यो पैसाको बजार भने त कस्तो चिज हो भने मसँग 1000 छ मैले मेरो गोजीमै राखेँ भने त्यो 1000 हो मैले तपाईँलाई तिर्नु थियो मैले तिरेँ भने 2000 हो किनकि मैले 1000 तिरेँ तपाईँले 1000 लिनुभयो तपाईँले बजारमा गएर अर्को 1000 सामान किन्नु भने त्यो 3000 हो र त्यो दिनभरिमा 10 ठाउँमा त्यो पैसा घुम्छ नि त्यसले बजार चलाउँछ त्यसको मूल्य चाहिँ 10000 भएर 1000 मूल्य 10000 भेल्यु बोकेर निस्किन्छ यो इकोनोमी आज त्यो इकोनोमी आज जाम भएर बसिरहेको छ जसरी तपाईँले सडकमा एउटा सानो स्कुटरले अथवा मोटरसाइकलले हजारौँ गाडीलाई स्टप बनाएर राखिदिन्छ त्यस्तै आज इकोनोमी कहाँनिर अड्केर बसिरहेको छ थाहा छैन आज इकोनोमी बजारमा चल्न सकेकै छैन चौपट छ एउटा पेट्रोलियम पदार्थको कुरा होस् कि अरू सामानको मूल्य हेर्नुहोस् त आज डबल तेबरको रूपमा विकास भइरहेछ अब आज आन्दोलनकै होइन आन्दोलन पनि मान्छेले रुचाइरहेछन् फेरि यो आज पछिल्लो बहस त के हो भने सबै कुरा विद्यार्थीले मात्रै उठाउने फेरि तालाबन्दी सडक जाम मान्छेको जीवनै चल्न नदिने कुरा यो राम्रो हुँदैन भनेर एउटा हामीले यो विषयवस्तुका सन्दर्भमा यो अन्तर्राष्ट्रिय बजारमा को जे रिसियो त्यो रिसियोको आधारमा मूल्य वृद्धि गर्ने र घटाउने कुराको सन्दर्भमा सरकार इमान्दार रूपमा प्रस्तुत हुन्छ भने यसको विषयवस्तुमा अब आन्दोलन नगर्ने भन्ने कुराको हामीले सहमति गरेका थियौँ तर आज सरकार त्यसमा पनि इमान्दार देखेको छैन तपाईँले याद गर्नुहोस् घटाउनु पर्ने बेला घटाउँदै घटाउँदैन बढाउनु पर्ने बेला बढाइहाल्छ आजको सरकारको म दृष्टान्त भन्छु मैले पेट्रोलियम पदार्थको बेला मूल्य स्वात्तै घट्छ अन्तर्राष्ट्रिय बजारमा घटाउँदैन मूल्य 1 रुपियाँ घटाइदिन्छ 1.5 रुपियाँ घटाइदिन्छ ठुलो सङ्ख्या रूप चाहिँ मात्रामा घट्दाखेरि यहाँ अनि अलिकति बढो भने त्यो वात्तै बढाइदिन्छ कार्यक्रमहरू त फरक फरक हुनसक्छ नि अब चक्का जाम सडकमा टायरै बाल्नुपर्छ भन्ने कुरा त अब रहेन तर दबावका स्वरूपहरूमा दबाव यस्तो छ के गर्यो त विद्यार्थी आन्दोलनले भन्ने मात्रै होइन विद्यार्थी आन्दोलनले इस्युको विषयमा त विद्यार्थी आन्दोलनले उठाइरहेकै छ होइन तर तपाईँले पहिले जस्तो मुभमेन्टको सन्दर्भ चाहिँ अहिले अलिकति फरक के भने एउटा ठुलो बहस पनि भयो सबै इस्युको लिड विद्यार्थीले गर्ने हो त शिक्षाको सेन्टरमा कुरा गर्नु पऱ्यो नि त शिक्षाकै सेन्टरमा कुरा गर्ने हो भने नि दिउँसो खुल्ला मञ्चमा घन्टौँ चर्को भाषण गरेको विद्यार्थी नेता सन्ध्याकालमा त्यही शैक्षिक माफियाको भान्सामा अतिथि बनेर खाना खान पुग्छ अब भन्नुहोस् अर्को त्यो सँगसँगै हेऱ्यो भने निजी विद्यालयका सञ्चालकहरूसँग त विद्यार्थी आन्दोलनको मुद्दाकै सौदाबाजी हुन्छ भनेर भन्छन् कि
यसलाई यसरी बुझौँ किनभने विकृति नै छैन त म भन्दिनँ है किनकि समग्र सोसाइटी विकृत छ भने त्यसको इन्फ्लुएन्स चाहिँ विद्यार्थीमा पनि पर्छ होइन अहिले पनि म तपाईँलाई भन्छु अघि मैले सुरुमा एकचोटि मैले कुरा उठान गरेको थिएँ नि समस्या चाहिँ विचारको बहस गराएर शिक्षण संस्थामा समस्या जन्मिएको होइन सङ्गठन गरेर बिग्रिएको पनि होइन यस्ता सुविधा निर्वाचन गराएर बिग्रिएको पनि होइन बिग्रिएको केले हो भने त्यो क्याम्पसको भौतिक संरचनाका पार्टमा सौदाबाजी गरेर क्याम्पसका विभिन्न डिपार्टमेन्टहरूमा बार्गेनिङ गरेर त्यो विद्यार्थी त्यहाँ त्यो आफूलाई जीविकोपार्जन गर्ने र अरू समुदायलाई समेत आफूले पाल्ने एउटा ठेकेदारीको रूपमा चाहिँ त्यहाँ चाहिँ सञ्चालन गर्न खोज्छ नि त्यो प्रवृत्ति सङ्गठनको छाता ओढेर जब क्याम्पसको भित्र पस्छ क्याम्पसको गेटमा कोर्टको वरिपरिको चिया पसलमा उसको रजगज हुन्छ यो प्रवृत्तिबाट विद्यार्थी आन्दोलन बिग्रिएको छ फेरि त्यो रजगज चलाउने पनि वर्षौँ वर्ष त्यहीँ बसेर हो यो प्रवृत्तिमाथि हिट गर्नुपर्छ आज म कति ठाउँमा तपाईँलाई सङ्गठनभन्दा पनि कुनै सङ्गठनले म यही आज टेलिभिजनबाट भन्न चाहन्छु आज सोभि निर्वाचनको हामी क्लाइमेक्समा छौँ अनेरा सोभिबाट पनि त्यस्तो खालको उम्मेदवार कतै परेको छ भने चुनाव हराइदिनुहोस् म त्यसको इन्चार्जहरू भन्दैछु मान्छे त राम्रो छान्नु पऱ्यो नि झन्डाको कभरमा यो प्रवृत्ति यदि हुर्किन थालेको छ भने आम विद्यार्थीलाई वेपन नमान्नुहोस् चुनाव हराइदिनुपर्छ यो प्रवृत्तिको अन्त्य हुनुपर्छ त्यो प्रवृत्ति बोक्ने सङ्गठनले पनि त्यो कुरा चाहिँ सिक्नुपर्छ त्यस्तो मान्छे अबदेखि बोक्नु हुँदैन है भन्ने कुरा अर्को पटक लेसन लिनुपर्छ त्यो नेभिसङ्घ होस् अनेरासुभि होस् क्रान्तिकारी होस् सबैलाई यो एउटै कुरा हो म एउटा विद्यार्थी आन्दोलनको एउटा चाहिँ क्रिम आन्दोलनको साख जोगाउने हिसाबले बोल्दैछु आज त्यो चिज त हामीले त कति ठाउँमा त थाहा अनायासै पनि हुनसक्छ अनेरासुभिकै झन्डा ओढेर यो क्याम्पसको गेटमा यो प्रवृत्तिको काम गरेका छ अखिलको नेतृत्वलाई थाहा भएन उसैको नाम सिफारिस गरेर आयो टिकट दिएर पठाएको पनि हुनसक्छ विद्यार्थीलाई थाहा छ नि त विद्यार्थीले चिनेको छ भने त्यस्तो मान्छे हराइदिनुहोस् मैले आज स्पष्ट भन्छु र यो विकृतिबाट विद्यार्थी आन्दोलनलाई जोगाउनुपर्छ विद्यार्थी आन्दोलन विकृतको एउटा खाडलमा फस्यो भने नि यो देश कहिले पनि बन्दैन किनकि पुरानो पुस्ता त रिप्लेस हुन्छ नयाँ पुस्ताले त्यसलाई कभरिङ गर्छ त हामी भन्न सकौँला नयाँ पुस्तै बिग्रियो भने चाहिँ केले समाउँछ त केले सपार्छ त्यसले नयाँ पुस्ता बिग्रिनै दिनु हुँदैन नयाँ पुस्ताभित्र यी सबै विकृतिलाई हटाउनुपर्छ हामीले यो कुरामा हाम्रो साझा कमिटमेन्ट हुनुपर्छ म सबै सङ्गठनका नेतृत्व र त्यसलाई गाइड गर्ने लिडरसिपसँग पनि म यो कुरामा एउटा साझेदारी समेत हाम्रो चाहिँ एउटा अनौपचारिक साझेदारी हुनुपर्छ अहिलेको विद्यार्थीहरूको मुद्दा भनेको के हुनुपर्ने हो विशेष गरी मौजुदा पठन पाठन विद्यार्थीको वर्तमान समयलाई सघाउँछ कि सघाउँदैन उनीहरूको भविष्यसँग कतिको जोडिएको छ विश्वविद्यालयमा आम विद्यार्थीको जीवन जोडिएको छ कि छैन जाँच कसरी दिन्छ विद्यार्थीको ल्यागतको मूल्याङ्कन कसरी हुन्छ शिक्षकले कक्षामा पढाउन जान्छन् कि जाँदैनन् गए पनि कस्तो पढाउँछन् पुस्तकालयका कुराहरू होलान् प्रयोगात्मक विधिका कुराहरू होलान् यी मुद्दाहरू कति उठाएर आज अब तपाईँलाई भन्छु अब इस्यु त अहिले भरपूर उठेको छ म एउटा सङ्गठनको त मैले गाइडै गर्छु होइन तालाबन्दी रहित विश्वविद्यालय स्पष्ट हुनुपर्छ विद्यार्थी सङ्गठनले ताला गेटमा क्याम्पसको गेटमा ताला लाउनै हुँदैन अबको युग त्यो हुँदै होइन के एउटा स्टप गर्नुपर्छ त्यो इस्यु एकदम इस्टाब्लिस हुनुपर्छ त्यसले सबैको ध्यान चाहिँ केन्द्रित गर्नुपर्छ अर्को कुरा भनेको आज मैले विशेष मुद्दाको कुरा गर्छु विद्यार्थी आन्दोलन चाहिँ यो ध्वंसात्मक ढुङ्गामुढा खुकुरी तरबार यो पार्टबाट यसको अन्त्य हुनुपर्छ अब यो दिशातिर विद्यार्थी आन्दोलन जानै हुँदैन दोस्रो है विद्यार्थी आन्दोलनको स्वरूप परिवर्तनको कुरा हो यो पिसफुल हुनुपर्छ यो इस्यु केन्द्रित हुनुपर्छ होइन यसले आम यत्रो चाहिँ शक्तिशाली मीडिया छ हामीसँग हामीलाई के चाहिँ ध्वंसात्मक आन्दोलन गर्नुपर्ने आवश्यकता के छ र अब यो शक्तिशाली मिडिया नै आम जनताको बिचमा यी सबै इस्युहरूलाई पुर्याउन सक्ने मिडिया छ नि त जनताको साथमा इस्युको साथमा मुद्दाको साथमा नयाँ पुस्ताको साथमा छैन र यसलाई हामीले आन्दोलनको सारथी बनाउनुपर्छ यो मोडलमा लानुपर्छ अर्को भनेको यो देशले रिसर्च बुझ्न सकेका छैन रिसर्च बुझाउनुपर्छ यो देशलाई आज अनुसन्धान बिना बनाइएका योजनाहरू सफल हुन्छन् त आज हाम्रो देश
अरु देशको प्र्याक्टिकल गर्ने क्षेत्रको रूपमा अरु देशले परीक्षण गर्ने क्षेत्रको रूपमा हामीले विकास हामीले चाहिँ प्राप्त गरिरहेका छौँ विदेशका चाहिँ लगानी हामी त्यसमा प्रयोग गरिरहेका छौँ यो चीजले देश बन्छ त हो त्यो हो भने विश्वविद्यालयलाई नेपालको प्लानिङ कमिसन र विश्वविद्यालयको बिचको अन्तर सम्बन्ध आज कहाँ स्थापित छ भन्नुहोस् त सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्छ ठिक छ नीति कार्यक्रमसँग ठ्याप्पै ठ्याक्कै टाइअप हुने गरी त्यसले खोजेको रिसर्च छ नि विश्वविद्यालयले गराइदिनु पऱ्यो नि त त्यो रिसर्चको पार्टमा र अर्को भनेको 40, 50, 60, 70, 80 वर्ष पुराना ल्याबहरू छन् त्यो ल्याबलाई आधुनिक पूर्वाधार आधुनिक ल्याब त्यहाँ रिप्लेस गरिनुपर्छ त्यो अनि त्यो मात्रै रिसर्च के हुन्छ क्वालिटीको रिसर्च अब हामी कार्यक्रम करिब करिब अन्त्यमा पनि छौँ विशेष गरी हेर्यो भने पुराना दलहरूको राजनीतिप्रति पछिल्लो पुस्ता त्यति रुचि राखेको देखिँदैन त्यो तपाईँले पनि महसुस गर्नुभएको होला कतिपय अवस्थामा आफूलाई रूपान्तरण गर्न सकेन भने फरक छ अवस्था किनभने आइफोन 14 त्यो पनि प्रो म्याक्स बोक्ने पुस्ताहरू यति बेला छन् एउटा आइफोनबाट सिरिज परिवर्तन भएर अर्को सिरिज पुग्दा पुस्तान्तरण हुन्छ अहिले समय त्यति द्रुत गतिमा छ स्वतन्त्र उम्मेदवारीहरूको सङ्ख्या पनि यसपटक अलिकति स्वाभिमान धेरै देखिएको छ यसलाई चाहिँ अन्त्यमा के देख्नुहुन्छ कसरी देख्नुपर्नेछ हो यो यस्तो छ यो अलिकति नयाँ पुस्ता पोलिटिकल्ली अथवा आइडियोलोजिकल्ली आदर्श विचारबाट धेरै दीक्षित छैन यो एउटा समस्या पनि हो किनकि मैले अघिल्लो पुस्तालाई दोष मात्रै लगाएर विषयवस्तुको टुङ्गो लाग्दैन अघिल्लो पुस्ताले एउटा त योगदान गरेकै छ नि वर्षौँ जेल बसेको छ होइन दुःख गरेका छ आदर्श र मूल्य मान्छे राजाको पालाको सोच मात्रै बाँकी रह्यो होइन त्यो त एउटा कन्ट्रिब्युसन त उसले गर्यो नि अब अहिलेको नयाँ पुस्ताको कन्ट्रिब्युसन के त भन्ने प्रश्न छ यसको कन्ट्रिब्युसन नयाँ बेसमा नयाँ परिवेशमा हामीले कन्ट्रिब्युसन बिना त्यसको प्रेम हुँदो रहन्छ नि आजको जुन एउटा स्वतन्त्र पनको जुन एउटा वृद्धि भइरहेछ नि त्यो भनेको मुभमेन्टप्रतिको त्यो एउटा प्रेम पनि कमी भएको के त्यसलाई दोहोरो हिसाबले हेर्नुपर्छ किनकि लोकतन्त्र ल्याउन उसको भूमिका छैन नि त नयाँ पुस्ता त नयाँ आजको दिन जन्मियो यो पुस्तालाई कभरिङ गर्ने सिस्टम पार्टीहरूले डेभलप गर्नुपर्छ जस्तो त्यो भनेको के हो भने जस्तो मैले अघिल्लो पटक पनि इन्टरभ्यू भनेको छु आज म 345 केन्द्रीय सदस्यहरूमध्येको एउटा सिसिएम हो अब अर्को पटक पनि मै सिसिएम हुने भन्ने ठाउँमा पुगेँ भने मलाई त एउटा घेराभित्र हाल्नु पऱ्यो नि त 60% तिमी प्रतिस्पर्धा गर 40 चाहिँ हामी नयाँ आउँछौँ भनेर पार्टीका तलदेखि माथिसम्मका संरचनाहरूमा बाटो खुल्ला गरिदियो भने पार्टीभित्र मेरो पनि भविष्य छ भन्ने कुराको फिलिङ्स नयाँ पुस्ताले गर्न सक्छ त्यस्तै देशका अरू धेरै सिस्टमभित्र सिस्टम बनाएर योग्यता क्षमता भएका काबिल विद्यार्थीहरूलाई युवाहरूलाई राज्यका विभिन्न ठाउँमा काम गर्न दिने खालको प्रणालीको विकास गरियो भने मान्छे त्यहाँभित्र आकर्षित हुन्छ सिस्टमले नै नयाँ पुस्तालाई आकर्षित गर्नुपर्छ भन्ने हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो अनि राष्ट्रव्यूहका पूर्व अध्यक्ष एवं नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेल आज मैले अन्य राष्ट्रव्यूहको पूर्व अध्यक्ष भनेर चाहिँ किन पनि जोड दिइरहेको छु भने उहाँसँग यो विद्यार्थी आन्दोलनसँग अझ भने सोभि निर्वाचनसँग जोडिएको विषयमा केन्द्रित रहेर कुराकानी गरेको भएर पनि हो आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुने रहेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते